माननीय सदस्य श्री प्रभु शाह सभामुख महोदय प्रस्तुत मन्त्रालयका शीर्षकहरू कार्यक्रम योजना विनियोजित बजेटहरूलाई हेर्दा छलफल गर्ने त के हेर्न पनि मन लाग्दैन चाचुत गरेर फाल्नु जस्तो लाग्छ र म आश्चर्य लाग्छ सभामुखजीलाई नाम मिलेन भने फर्काइदिनु भयो यहाँ कामै मिलेन भने कसरी छलफल गरिराख्नु भएको छ आम जनताको खुन पसिनालाई मनमानी प्रयोग गर्न पाउँछ देश हितमा प्रयोग गर्ने कि निस्वार्थमा प्रयोग गर्ने आज हामी मन्त्रालयका किताबहरू पढ्दै जाँदा सायद देश हामी बिर्सेका छौँ जनता बिर्सेका छौँ निस्वार्थ मात्र त्यसमा झल्किन्छ यसरी बजेटले देश निर्माण हुन्छ र त्यस्तो कर्म गर्नेलाई के सम्मानित हामी भनिराख्छौँ हामी त्यस्ता महान व्यक्तित्वहरू त्यस्ता अवसरहरूलाई सम्मानको आँखाले हेर्ने नमस्कार गर्दै हिँड्ने कि बहिष्कार र घृणा गर्ने भन्ने प्रश्न उठ्छ आज देशमा घुस संस्थागत भएको छ कमिसन संस्थागत छ जुन जति ठुलो ओहदामा छ त्यति ठुलो भाग पाउँछ जति जसलाई ठुलो पावर छ त्यस्तै उसले ठुलो भाग पाउँछ जुन देशमा राज्यका निकायका मान्छेहरू संस्थागत लुटमा चाहिरहेका छन् जति ठुलो ओहदामा गए त्यति ठुलो हिस्सा पाइरहेका छन् त्यसलाई के हामी एउटा सम्मानित भनेर बस्ने कि त्यसलाई अपमानित दण्डित गर्नुपर्ने भन्ने प्रश्न खडा भएको छ जति ठुलो ओहदामा गयो हामी सम्मानको आँखाले हेर्छौँ हामी एउटा अभिभावकको आँखाले हेर्छौँ राष्ट्रसेवकको आँखाले हेर्छौँ तर त्यसका कर्म त राष्ट्रसेवक त देखिँदैन त त्यसका कर्म त जनपक्षीय पनि देख्दैन त्यसका कर्म देशका सम्मान बढाउने पनि देख्दैन ती ओहदाहरूलाई दूषित गर्ने राज्यका सबै संयन्त्रहरूलाई अपमानित गर्ने तिनीहरूलाई आम जनताले के आँखाले हेर्ने मलाई लाग्छ यदि एउटा स्वाभिमानी जनताले ती चोरहरूलाई जसले पुरै घुसका हिस्सा बनाइएको छ बनेका छन् तिनीलाई कसरी सम्मानको आँखाले हेर्ने मलाई लाग्दैन कि तिनीलाई अब नमस्कार मान्छेले गर्छ नमस्कार गर्ने हाम्रा प्रचलन हुन् तर अपराधीलाई सुलिदिने पनि प्रचलन हुन् त्यसैले म भन्छु यस्ता अपराध गर्नेहरू अपराधका भागीदारहरूलाई हामी कसरी बुझ्ने एकजना मान्छेले घुस कुने बेला थियो एकजनाले घुस खायो भने अरूहरूले दण्डित गर्थे तर तल लिएको कमिसन माथिसम्म पुग्छ एकजना लिएको घुस सबै टिमहरू बसेर बाँडफाँड गर्छ भने यो सबै बाँडफाँडका हिस्सेदारहरूलाई हामी कसरी बुझ्ने भन्ने प्रश्न आउँछ त्यसले यो सिस्टमलाई जसरी हामी प्रयोग गरिरहेछौँ लुटको लागि प्रयोग गरिरहेछौँ निस्वार्थको लागि प्रयोग गरिरहेछौँ यसले नेपाली जनताले उत्साहित गर्दैन हामी यो सरकारको एक्टिभबाट उत्साहित छैनौँ त्यो किताब पढ्दै जाँदा मलाई लाग्दैन थियो कि यो किताबमा के छलफल गर्ने सभामुखजीले त सिधै रिटर्न गरिदिए हुन्थ्यो नि त एउटा नाम मिलेन भने रिटर्न गर्नुभयो त्यो महानता त तपाईँ काम पनि हेरेर रिटर्न गरिदियो भए हाम्रो अभिभावक जस्तो हुन्थ्यो सभामुख अलिकति देश जनताको केन्द्रमा राखेर सोचिराख्नु भएछ भने उत्साह बढाउँथ्यो जस्तो लाग्छ त्यसैले यतातिर ध्यान जाओस् भन्ने म चाहन्छु र जहाँसम्म मन्त्रालयका त कुरा हो म धेरै मन्त्रालयको कुरामा जाँगर पनि छन् छलफल पनि गर्न उचित ठान्दिनँ खासर म केही कुरा ध्यान आकर्षण गर्न चाहन्छु नेपालको पैसाले डक्टर कति पढे र ती कति डक्टर नेपालमा छ हामी जान्न चाहन्छौँ हामी सुनेको आधारमा आधी पनि नेपालमा जति डक्टर नेपालका छोराछोरीले नेपालको पैसाबाट डक्टर बने त्यसका आधीभन्दा बढी विदेश गए त्यसलाई किन नेपालमा रोक्न सकिएन के नेपालमा रोक्नै नसक्ने हो र जति छन् नेपालमा त्यो पनि सहर र काठमाडौँ केन्द्रित छ सबैलाई थाहा छ बिरामीहरू अलि बढी गरिबी रेखा मुनिका र ग्रामीण इलाकाका हुन्छन् गाउँबाट काठमाडौँ आउँदा उपचार खर्चभन्दा बढी उसले आवत जावतमा खर्च हुन्छ बस्नमा खर्च हुन्छ अनि सबै काठमाडौँ केन्द्रित बनाइदिएपछि हामी के स्वास्थ्य उपचार गर्ने नियत राख्छौँ कि अझ उजाड बनाउने नियत राख्छौँ त्यसरी जो भइरहेछ हामी ग्रामीण इलाकाका हस्पिटलहरू डक्टर विहीन छन् त्यसलाई हामी कसरी लिने भन्ने प्रश्न आउँछ मैले यो स्वास्थ्य मन्त्रालयको यसो हेर्दा कुनै प्रगति मैले देखिनँ जहाँ सङ्घीय मन्त्रालयको कुरा गर्ने भने सङ्घीय मन्त्रालय सबै निकायहरूको एउटा अभिभावक हो जसले आफै नाङ्गै भइसकेपछि अरूलाई के कपडा लगाएर हिँडाउँछ सङ्घीय मन्त्रालय एउटा लाज ल्याएर छोडेर कानुन नियमलाई कुल्चेर संविधानको पनि संवैधानिक मान्यतालाई कुल्चेर किनकि दुनियाँलाई थाहा छ सर्वोच्च अदालतले भनिसकेपछि सरकारले मान्छ तर मैले सङ्घीय मन्त्रालयलाई हेरिरहेको छु सर्वोच्च अदालतको आदेश पनि पकेटमा लिएर हिँडिरहेको छ अनि यो सङ्घीय मन्त्रालय र ती मन्त्रीजीहरूबाट के अपेक्षा देशले गर्छ यो देशले सङ्घीय मन्त्रालय पीडित भयो भने मान्छे माथि जान्छ अब माथि नै नाङ्गै भएपछि कहाँ जाने भन्ने प्रश्न आउँछ यसरी विचलित भइरहेको स्थितिमा
कहीँबाट यसो सुधारको अपेक्षा गर्दछु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।